नमस्कार। नेपाल न्यूजमा यहाँ हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामी हिमाल आरोहण सम्बन्धी चर्चा गर्न गइरहेका छौँ। अहिले वसन्त ऋतुमा नेपालमा रहेका विभिन्न हिमाल आरोहणका लागि विभिन्न देशका आरोहीहरू व्यस्त भइरहेका छन्। यसै सिलसिलामा हालै अन्नपूर्ण हिमालमा 6 नेपाली महिलाहरूले सफल आरोहण गरेका थिए। सोही 6 मध्येकी 1 नेपाली आरोही शर्मिला स्याङतान तामाङ काठमाडौँ फर्कनु भएको छ। उहाँलाई हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। शर्मिलाजी, तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ। हस् सर, थ्याङ्क यू। सर्वप्रथम तपाईँसँग मेरो प्रश्न छ। यसपालिको अन्नपूर्ण हिमालको जुन अभियान थियो, जहाँ 6 नेपाली महिलाहरू एकसाथ पुग्नुभयो, त्यो अनुभव हामीसँग बाँडिदिनुहोस् न। खासमा हामी जान चाहिँ सँगसँग नै हो। समिट पनि त्यही 10-15 मिनटको बिचमा भएको हो, एकैसाथ भन्दा पनि सँगसँग नै भएको हो। हजुर, यो चाहिँ नेपाली पहिलो नेपाली महिला समूह होइन, सक्सेस भयो, राम्रो भयो, खुसी, हामी सबैजना खुसी छौँ। हजुर, कस्तो थियो त्यहाँको माहौल? तपाईँहरूले कति उचाइबाट यो शिखरको लागि तपाईँहरू चाहिँ प्रस्थान गर्नुभएको थियो, र त्यो बिचमा तपाईँहरूले के गर्नुभयो र शिखर कतिखेर पुग्नुभयो, त्यसको बारेमा केही जानकारी गराइदिनुहोस् त। ठ्याक्कै म चाहिँ 1:53 अन्नपूर्ण टपमा पुगेँ। अनि तपाईँ कहाँदेखि सुरु गर्नुभयो? क्याम्पो त्यसै 7000 कति थियो, क्याम्पोदेखि सुरु गरेको। एकदमै लामो बाटो थियो। राति 12:45 सुरु गरेर भोलिपल्ट 1:53 मैले समिट गरेको। ठ्याक्कै मभन्दा 10-15 अगाडि अरू साथीहरूले जानुभएको थियो, अनि मभन्दा एकछिन पछाडि चाहिँ माया दिदी हुनुहुन्थ्यो। कति बेर बस्नुभयो शिखरमा? म 15 त्यसै 15 जति बस्यो होला। के गर्नुभयो त्यहाँ पुग्यो? म त एकछिन त्यो डिलमा बसेर जताततै हेरेँ होइन, अनि म अरू हिमालमा पुगेर चाहिँ समिटमा पुगेर चाहिँ अलिकति रुन्थेँ। यो हिमालमा चाहिँ मलाई आँसु नै झरेन। किन हो? मलाई मनमा चाहिँ के थियो भने म सेफली ब्याक हुन्छु कि हुन्न भन्ने एक खालको पीडा, एक खालको पिर थियो। त्यसले गर्दाखेरि चाहिँ म त त्यो खुसीको आँसु नै झरेन। यो पालि त खुसी त थिएन होइन, अभियसली त्यो खुसीको आँसु चाहिँ यो हिमालमा चाहिँ झरेन। नत्र भने प्रायः जस्तो म प्रत्येक शिखरमा पुगेर चाहिँ रुने गर्थेँ त्यो खुसीले होला। अन्नपूर्ण हिमाललाई डेन्जर हिमाल पनि भनिन्छ, र यो हिमाललाई डेथ जोनका नामबाट पनि लिने गरिन्छ। कैयौँ आरोहीहरूको यो हिमालको आरोहणको क्रममा निधन भएको छ। के रहेछ, कतिको जोखिम र डेन्जर रहेछ? तपाईँले आफ्नो व्यक्तिगत रूपमा कस्तो अनुभव गर्नुभयो? मलाई चाहिँ डेन्जर चाहिँ अलिकति डेन्जर नै लाग्यो। एभलेन्सिसहरू झर्या झर्या गर्ने होइन, तपाईँको मैले त 18 त पी पनि गरेन कि, तपाईँको बाहिर निस्केर गर्ने ठाउँ पनि थिएन होइन, अनि कि त टेन्ट पनि बस्यो कि त सेफ्टी लगाउनु पर्ने। क्याम्प 3 पनि त्यतिकै डेन्जर थियो, भित्ता खोपेर नै बसेको होइन। 4 पनि त्यतिकै थियो, अनि एभलेन्सिस त्यतिकै, स्टिप पार्ट अनि ब्लु आइस, एकदमै रिस्की हिमाल चाहिँ छ रहेछ। योपालि चाहिँ साँच्चैकै एडभेन्चर गरे जस्तै फिल भयो। तपाईँहरू निर्धारित समयमै चढ्न सफल हुनुभयो कि तपाईँहरूलाई पनि यो मौसमले कुर्नु पर्यो? खासै कुर्नु त परेन। क्याम्प 1 बेस क्याम्पबाट चाहिँ 11 मुभ भएको, हामीले 16 समिट गरेर 17 ब्याक भयो। त्यस्तो उत्यो त भएन मौसमले गर्दाखेरि चाहिँ। अनि तर हामीभन्दा एक ग्रुप अगाडिको साथीहरूलाई चाहिँ रोप नपुगेर, समिटको लागि रोप नपुगेर उहाँहरू चाहिँ 1 day 1 night चाहिँ क्याम्प होममा बस्नु पर्यो। उहाँहरूलाई चाहिँ अलिक गाह्रो भयो। तपाईँ सगरमाथाको शिखरमा पुग्नु हुँदाखेरि तपाईँले नारा दिनुभएको थियो, चेलीबेटी बेचबिखन विरुद्ध सचेतना जगाउनको लागि तपाईँ चाहिँ सगरमाथा जानुभएको भनेर तपाईँले चाहिँ सार्वजनिक गर्नुभएको थियो आफ्नो धारणा। यसपालि के सन्देश लिएर तपाईँ? होइन, मेरो चाहिँ यो चाहिँ छ नि, यो चाहिँ कन्टिन्यू नै छ। तपाईँको मानव बेचबिखन चाहिँ अन्त्य हुनुपर्छ। यो बेचबिखन चाहिँ बम्बईको कोठीमा मात्र नभएर हरेक क्षेत्रमा, श्रममा, देशमै पनि, विभिन्न खाडी देशमा, युरोप, अमेरिकामा हाम्रो चेलीबेटीहरू बेचबिखन भइरहेछ।
यो कुरालाई चाहिँ रोक्नु पर्छ भन्ने सन्देश चाहिँ म प्रत्येक शिखरमा चुमेर चाहिँ दिने गर्छु। अहिलेसम्म मैले 8000 मिटरको 3 गरेँ होइन, यो तिनैवटाबाट चाहिँ मैले यो सन्देश दिएँ। सँगसँगै नेपालको टुरिज्म चाहिँ अलिकति प्रमोट गर्नुपर्छ, यसलाई इन्टरनेसनली एक्सपोज गर्नुपर्छ भन्ने कुराहरू पनि मैले यिनै तिनै शिखरबाट दिएँ। मेरो अर्को 14 पिकको प्लानिङ छ, यो यसमा पनि मेरो अब्जेक्टिभहरू भनेको चाहिँ मानव बेचबिखन अन्त्य हुनुपर्छ। पैसाकै लागि चाहिँ हाम्रो चेलीबेटीहरू चाहिँ बम्बईको कोठीमा चाहिँ एउटा कोठीमा चाहिँ तपाईँको 90 देखि 100 छ भन्ने कुरा सुन्नमा आइन्छ। एकजना बहिनी चाहिँ बेचेर आएको 17-18 वर्षको बहिनी भेटेको थियो, उसको चाहिँ तपाईँको यो तिक्रैभरि चाहिँ चुरोटले पोलेको पाल पाल थियो होइन, त्यो देख्दाखेरि एकदमै हट टच हुन्छ, एकदम मन दुख्छ। अनि यसलाई चाहिँ हामीले यो टुरिज्मलाई चाहिँ यो हिमाललाई चाहिँ इन्टरनेसनली एक्सपोज गर्यो भने चाहिँ हाम्रो हिमालको प्रचार प्रसार राम्रो हुन्छ। त्यसपछि चाहिँ हाम्रो छोरी चेलीबेटीहरू चाहिँ पैसा कमाउनको लागि काम गर्नकै लागि चाहिँ बम्बईको कोठीमा जानु पर्दैन, खाडीमा गएर भाँडा धुनु पर्दैन होइन। यसलाई चाहिँ हामीले देशमा नै एक खालको रोजगार क्रिएट गर्नु सकिन्छ भन्ने खालको अब्जेक्टिभहरू लिएर चाहिँ म यो 14 शिखर पनि चुम्दैछु। हजुर, तपाईँले भर्खरै जानकारी दिनुभयो, अब तपाईँ 8000 मिटरभन्दा अग्ला 14 हिमाल पनि चढ्दै हुनुहुन्छ भनेर, त्यो योजना कसरी अगाडि बढाउनुहुन्छ? यो चाहिँ हाम्रो एउटा समिति छ इन्दिरा घलेको कोअर्डिनेटरमा, डिबी तामाङ, राजेश्वरी श्रेष्ठ लगायतको टिम हुनुहुन्छ। राजेश्वरी श्रेष्ठ चाहिँ मेरो अस्ति अन्नपूर्णको स्पोन्सर पनि हुनुहुन्थ्यो। अन्नपूर्ण चाहिँ मेरो लास्ट इयरको नै प्लानिङ हो, यो लकडाउनले गर्दाखेरि पोस्टपोन भएको। यो चाहिँ हामीले अहिलेसम्म चाहिँ इन्डिभिजुअल नै गरिरहेछ होइन, अनि योभन्दा पछाडि चाहिँ हामीले नेपाल सरकारसँग पनि कोअर्डिनेट गर्ने प्लानिङहरू चाहिँ बनाइरहेछ। हजुर, एउटा महिला भएर यसरी क्रमिक रूपमा हिमालमा जाँदाखेरि चुनौती के हुँदो रहेछ? मैले चाहिँ सबसे पहिलो कुरा चाहिँ महिला मात्र नभएर म आमा पनि हो। मेरो बच्चा 14 महिनाको हुँदाखेरि मैले माउन्टेनियरिङ स्टार्ट गरेको। मैले चाहिँ यो माउन्टेनियरिङमा आउनको लागि कति सम्बन्धहरू तोड्नु पर्यो। मैले चाहिँ आफ्नै घरबाट एक खालको क्रान्ति गरेर निस्केको भनौँ न, हामी नेपाली महिलाहरूलाई चाहिँ होइन, यो नगर त्यो नगर, यो नखा त्यहाँ त्यो नखा होइन, यहाँ नजाऊ यो नलगाऊ, अब यी खालको कुराहरूले चाहिँ म पहिल्यैदेखि अलिकति इन्डिपेन्डेन्ट भएकोले मलाई चाहिँ एकदमै गाह्रो महसुस भयो। अनि म सामान्य लाइफ जिउनको लागि त दैनिकी चलाउनको लागि त जे काम गरे पनि भइहाल्यो नि, म जे पनि गर्न सक्छु, चिया पसल राखेर चिया बेचेर जीविका चलाउन सक्छु होइन। अनि तर मलाई चाहिँ म नेपालको छोरी भएकोले मेरो कम्युनिटीको लागि मेरो देशको लागि यति राम्रो राम्रो हाम्रो प्राकृतिक सुन्दरताहरू छ, यी सुन्दरतालाई चाहिँ इन्टरनेसनली एक्सपोज गर्नको लागि चाहिँ मेरो पनि एउटा भूमिका हुनुपर्छ, नेपाली महिलाको पनि एउटा भूमिका हुनुपर्छ भनेर चाहिँ मैले यो प्रोजेक्ट स्टार्ट गरेको। हिमाल चढ्नु निकै जोखिमपूर्ण हुन्छ, कयौँ आरोहीहरूले हिमाल चढ्ने क्रममा आफ्नो जीवन पनि गुमाएका छन्। तपाईँलाई कस्तो लाग्छ भनौँ न तपाईँको चाहिँ त्यसरी तपाईँको चाहिँ भनौँ न एउटा जोखिम उठाएर होइन भोलिको दिनमा होइन कसरी अगाडि बढ्छु भन्ने तपाईँको चाहिँ लक्ष्य छ? यी कुराहरू जोखिम सम्झ्यो भने चाहिँ अब जान मन लाग्दैन होइन। मैले चाहिँ अब यी कुराहरू चाहिँ सम्झिनँ। जब म चाहिँ माउन्टेनमा जान्छु, म मेरो परिवारसँग खासै नजिक हुँदिनँ, स्पेसल खास गरेर मेरो छोरासँग होइन, जब म बच्चासँग क्लोज हुन्छु, नजिक हुन्छु, माया ममता त्यो भित्र चाहिँ धेरै कुराहरू आउन थाल्छ। त्यसले गर्दा त्यो कुराले चाहिँ त्यो सम्बन्ध माया ममताले चाहिँ मलाई रोक्छ कि, अनि पाइला पाइलामा रिस्क छ मलाई थाहा छ होइन, अनि तैपनि यी कुराहरूले रोक्छ भनेर चाहिँ म खासै कम्युनिकेसनमा यस्तो म खासै बस्दिनँ बाहिर हिँड्दाखेरि। अहिले यो कोभिड 19 परिस्थिति हामीले भोगिरहेका छौँ, के छ हिमालमा, कस्तो छ, तपाईँहरू कसरी सुरक्षित हुनुभयो र त्यहाँको वातावरणको बारेमा केही बताइदिनुहोस् न? मलाई चाहिँ के लाग्छ भने यो कोभिड
चाहिँ यो सिटीमा मात्र हो कि जस्तो लाग्छ. हिमालमा चाहिँ खासै म त अस्ति बेस क्याम्पबाट डाइरेक्ट त्यो दानामा झरेँ. त्यो दानामा झर्दाखेरि त त्यो हावाले उकुस मुकुस अलिकति गाह्रो भयो मलाई एक दुई घन्टा त होइन. तपाईँको हिमालमा फ्रेस स्वच्छ हावापानी छ, त्यसमा हामीले पानी सानी चाहिँ राम्रो खान सक्यौँ भने खासै त्यस्तो प्रब्लम पर्दैन जस्तो लाग्छ. यात्राको क्रममा कुनै विदेशी आरोहीहरूसँग भेटघाट भयो? हाम्रो क्याम्पमा थियो स्पेनिस दुईजना, जापानिज एकजना, अनि त्यसपछि उहाँहरू अहिलेको परिस्थितिमा कसरी यात्रा गरिरहनु भएको छ? उहाँहरू खुसी हुनुहुन्छ अथवा कसरी सुरक्षित भइरहनु भएको छ विदेशीहरू? उहाँहरू पनि सुरक्षित नै छ किनभने उहाँहरूको उता गए उताबाट आउँदाखेरि मेडिकल टेस्टदेखि माथि सबै कुरा राम्रो गरेर आएको हुन्छ, अनि यहाँ पनि आएर कतिले त गरेको हुन्छ. माथि त खासै त्यस्तो प्रब्लमहरू त देखिनँ मैले. फेरि योपालि अन्नपूर्ण 67 जनाले चाहिँ 67 जनाले चाहिँ सबमिट गर्यो होइन. 67 जनामा चाहिँ खासै त्यस्तो धेरै चाहिँ एक्सिडेन्टहरू केही त्यस्तो भएन. कतिपयको चाहिँ 2-4 जना रसियनहरूको चाहिँ फर्स्ट फ्लाइट भयो होइन. उनीहरूको चाहिँ अलिकति उनीहरू जिद्दी गरेर बसेर पनि त होला सायद. भविष्यको तपाईँको योजना के छ? मेरो योजना भनेको चाहिँ के भने यो मेरो 14P को प्लानिङ छ. म भयो भने एक हप्ता पछाडि लोछे चढ्न जान्छु. अरू चाहिँ अब यो नेपाललाई चाहिँ इन्टरनेसनली एक्सपोज गर्ने, नेपालको नेचर चाहिँ सेल गर्नुपर्छ. यो सेल गर्नको लागि चाहिँ हामी युवाहरू नै लाग्नुपर्छ. नत्र हो भने चाहिँ अब यो यसलाई इन्टरनेसनली राम्रो एक्सपोज गर्न सक्दैन. जस्तै 8000 मिटरको हिमाल नै हाम्रो देशमा 8-8 वटा छ होइन. यसलाई चाहिँ इन्टरनेसनली सेल राम्रो गर्न सक्यो भने चाहिँ प्रत्येक नेपाली चाहिँ उपचार नपाएर मर्यो भन्ने सुन्नु पर्दैन थियो होला होइन. रोजगारको लागि फलाना देशमा जाँदाखेरि चाहिँ फलानाको छोरीले चाहिँ हात खुट्टा गुमाएर आयो होइन, यो रोग लागेर आयो, त्यो रोग लागेर आयो, अनकन्सियस भएर आयो भन्ने कुराहरू चाहिँ हामी सुन्नु पर्दैन थियो होला जस्तो लाग्छ मलाई. मेरो प्लानिङ भनेको नै त्यही हो. म 2019 रसिया जाँदाखेरि त्यहाँको एउटा हिमाल भनेको चाहिँ सानो हिउँको पोखा भनौँ न होइन, त्यो सेल गरेर चाहिँ त्यहाँको नागरिकले त्यहाँको सरकारले चाहिँ कति धेरै पैसाहरू चाहिँ त्यहाँ भित्रिँदो रहेछ होइन. हामीसँग त त्यस्तो नेचर त्यस्तो हिमालको पोकोहरू त कति छ के, अनि त्यसलाई चाहिँ इन्टरनेसनली सेल गर्नको लागि चाहिँ हामी युवाहरू लाग्नुपर्छ जस्तो लाग्छ मलाई. हाम्रो स्टुडियोमा आएर आफ्नो अन्नपूर्ण हिमाल आरोहणको अनुभवका साथै तपाईँको हिमालका अहिले भइरहेको विभिन्न अभियानका बारेमा जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ. हस् हस् धन्यवाद हजुरलाई. यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु. अर्को पटक फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुनेछौँ. त्यतिजनालाई मलाई पनि आज्ञा दिनुहोस्. नमस्कार.